धेरै दर्शक चाहिँ युट्युबले नै तानिरहेको छ। नाटककै कुरा गरौँ अथवा सिनेमाकै कुरा गरौँ, कमसेकम सित्तैमा हेर्नु पाए चाहिँ यसमा चाहिँ हामी खुसी हुन्छौँ। चरित्र चाहिँ लेख्छन्, तर तपाईँले भने जस्तो त्यो चरित्र कुन पृष्ठभूमिबाट आयो र किन आयो र के को लागि आयो र ऊ के चाहन्छ, कथा थियो, कथा नै भन्न सकेको छैन उनले। खास यो सुन्नुभयो भने चाहिँ धेरैजना मसँग रिसाउनुहुन्छ। निर्माता भनेर जसलाई हामी भनिरहेका छौँ उहाँहरूलाई निर्माण सम्बन्धीको त्यति धेरै ज्ञान छ। हामीले नेपाली सिनेमालाई त्यो स्थान अथवा त्यो पुर्याउन सकिरहेको छैनौँ जुन ठाउँमा पुग्नु पर्ने थियो भनेर स्वीकार गरिरहेको छु भनेदेखि यो ठाउँ पक्कै खाली छ। त्यसकारण आउनुहोस्, तपाईँले काम गर्नु सक्नुहुन्छ। नमस्कार, #2030 मा म प्रकृति भट्टराई बस्नेत यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको कार्यक्रम अलिक फरक पृष्ठभूमिमा निर्मित छ। विक्टर पिन्चुकले भनेका छन्, आर्ट, फ्रिडम एन्ड क्रिएटिभिटी विल चेन्ज सोसाइटी फास्टर देन पोलिटिक्स। अर्थात् कला, स्वतन्त्रता अनि सृजनशीलताले समाजलाई राजनीतिले भन्दा पनि चाँडो परिवर्तन गर्दछ। कलाका धेरै विधाहरूमध्ये धेरै कलाहरूको सङ्गमले बन्ने चलचित्रले समाजलाई धेरै प्रभाव पारेको हुन्छ। कोरोनाका कारण घरभित्र बस्दा हाम्रो सबैभन्दा प्रिय साथी बनेका छन् चलचित्रहरू। बलिउड अनि हलिउड दुवै बिस्तारै सिनेमा हलबाट नेटफ्लिक्स, एमाजोन जस्ता प्लेटफर्महरूमा ट्रान्जिसन हुँदै गर्दा नेपाली चलचित्र क्षेत्रको भने आउने दिनहरू कस्ता रहनेछन्? यी विविध विषयमा आज हामी कुराकानी गर्नेछौँ एक्टर, डिरेक्टर एन्ड प्ले राइटर दयाहाङ राईसँग। सर, #2030 मा स्वागत छ तपाईँलाई। धन्यवाद, नमस्ते। हामी यो कार्यक्रमलाई युजली एकदमै लाइट राख्छौँ। आजको कार्यक्रम त यसै पनि हाम्रो दर्शकहरूलाई चाहिँ एकदम इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ, किनभने तपाईँको माग एकदमै धेरै थियो हाम्रो भ्युअर्समा। सुरुवात कहाँबाट गर्न चाहे भन्दाखेरि चाहिँ कोरोनाले धेरै क्षेत्रहरूलाई प्रभाव पारिराखेको छ। हामीले राजनीतिदेखि लिएर इकोनोमी, ब्याङ्किङ यी विभिन्न क्षेत्रका विषयमा त कार्यक्रममा छलफल गर्ने नै गरिराखेका छौँ। तर सबैभन्दा प्रभावित क्षेत्रहरूमध्ये चलचित्र पनि एउटा यस्तो क्षेत्र हो जुन चाहिँ हेभिली चाहिँ प्रभावित भयो। एउटा फिल्मको लेखनदेखिबाट अन्तिम रिलिज डेटसम्म हुँदै गर्दाखेरि, प्रदर्शन चलचित्र हुँदै गर्दाखेरि कम्तीमा पनि 100 जनाले मिनिमम चाहिँ जागिर पाइराखेका हुन्थे। हल व्यवसायीहरूको त अब धेरै अन्तर्वार्ताहरू हामीले देख्यौँ कि उहाँहरूको धेरै लगानीदेखि लिएर उठ्ने पैसाहरू उठिराखेका छैन। अब सिनेमा हल त धेरै अलि समयसम्म चल्दा पनि चल्दैन होला। केही बिचमा चाहिँ सिनेमा हल चलाउने प्रयास पनि भयो, तर एक किसिमको चाहिँ त्यसमा प्रयोग भएको बिजुलीको पनि पैसा नउठेर फेरि पनि बन्द भएको हामीले बिचबिचमा सुनि पनि राख्यौँ। यसै पनि कम पैसा हुने क्षेत्र हो एउटा एक्टरलाई, स्पट बोयलाई धेरै अन्तर्वार्ताहरूमा पनि हामीले देखेका थियौँ। नेपाली चलचित्रमा काम गर्ने व्यक्तिहरूलाई चाहिँ कोरोनाको प्रभावले कसरी हान्यो, कस्तो प्रभाव परिराखेको छ अहिले? अब सिधा अर्थमा भन्दाखेरि कोरोनाको प्रभाव अरूलाई जसरी परेको छ हामीलाई पनि त्यसरी नै परेको छ। सिनेमा हेर्दाखेरि जो हामीलाई देखिरहनु भएको छ, तपाईँले पनि भन्नुभयो अलिकति तपाईँको माग पनि आयो भन्ने जस्तो। अब यो हेर्दाखेरि चाहिँ हामी चाहिँ कस्तो भने आर्टिस्टहरू चाहिँ अलिकति पपुलर भइसकेपछि चाहिँ उहाँहरूको जीवन अर्कै किसिमको होला, उहाँहरूलाई के छ र आनन्दै होला भन्ने किसिमको कुराहरू अलिअलि आम मानिसमा परिरहेको हुन्छ। हो, अलिकति केही हामीलाई सहज असहज हामी दुवै कुरालाई हामी स्वीकार्न सक्छौँ। हामी कलाकारहरू सहजलाई पनि त्यस्तो धेरै तरिकाले खुसी पनि भइ नहाल्ने र दुःखलाई पनि त्यस्तो धेरै दुःखी नभइहाल्ने, दुइटै कुरालाई चाहिँ मेरो जीवनको यो भोगाइ हो, मेरो आफ्नो व्यक्तिगत सम्पत्ति हो जसरी हामी हेर्दो रहेछौँ। त्यो कारणले गर्दाखेरि बाहिरबाट हेरिँदा चाहिँ अलिकति ठिकै छ कि भन्ने जस्तो। तर तपाईँले भन्नुभयो समाजमा हरेक क्षेत्रमा चाहिँ नै यो भनौँ झन्डै 1 वर्ष हुनु आँट्यो, यसले विभिन्न किसिमको ठुलो असर गरेको छ। तपाईँले भन्नुभयो जस्तै सिनेमामा त धेरै किसिमका मान्छेहरूको सहभागिता छ होइन। म एउटा क्षेत्रको म सिनेमाको लागि मात्र कलाकार हुँ होइन। त्यसपछि तपाईँले भने त्यसका प्राविधिक क्षेत्रमा काम गर्ने, लेखनमा काम गर्ने, अरू फाइनेन्सिङमा काम गर्ने होस् अथवा अरू निर्माण पक्षमा काम गर्ने, निर्देशक, वितरक, अब त्यसै हलसम्म
हैन। दर्शकको लागि त अन्य माध्यमबाट तपाईँले भन्नुभयो जस्तो अन्य माध्यमबाट सिनेमाहरू त हेरिराख्नु भएको छ। जस्तो कि नेपालमा चाहिँ प्रत्यक्ष रूपमा चलेको दुईवटा माध्यम छ। एउटा चाहिँ नै सिनेमा हलमा गएर हेर्ने, त्यो ठप्प रह्यो। अर्को कुरा चाहिँ नि युट्युबमा हेर्ने, जो चाहिँ नि घर घरमा बसेर हेर्न सकिन्छ। अन्य किसिमको प्लेटफर्म हामीले केही छिटपुट ट्राई भइरहेको छ, कोसिस भइरहेको छ। त्यस कारणले त्यो चाहिँ नै राम्रो हुन सकिरहेको छैन। जस्तो कि बाहिर तपाईँले भन्नुभयो इन्डियामा पनि धेरैवटा प्लेटफर्म छ जसमा चाहिँ पपुलर अमेजन प्राइम अथवा नेटफ्लिक्सको कुरा गर्ने हो भने थुप्रो प्रशस्त रूपमा अरू थुप्रै त्यहाँनिर अरू अन्य प्लेटफर्म छ जहाँबाट चाहिँ नि प्रत्यक्ष कला अब सिनेमेकर र दर्शक बिचमा कुराकानी अथवा त्यो एक किसिमको के भन्नु अब भनौँ समन्वय भइरहेछ देखाउने कुराहरू प्रक्रिया छ। तर हाम्रोमा चाहिँ नि त्यो पनि हुन नसकेको कारण डाइरेक्ट युट्युब छ हैन। युट्युबमा लगाइसकेपछि निर्माताको युट्युबको लागि बनाउन सकिने अब त्यसको लागि अध्ययन अथवा युट्युबमा चाहिँ नि कति दर्शकले हेर्नुहुन्छ, त्यहाँबाट आएको पैसाले चाहिँ नि त्यो सिनेमा बन्छ कि बन्दैन, बनाउनु कसरी सकिन्छ, यो किसिमको केही कोसिस त भयो होला तर यसको परिणाममा चाहिँ देखिएको छैन। त्यसकारणले अहिलेसम्म पछिल्लो प्र्याक्टिस भनेको हलमै दर्शकलाई हलमै बोलाएर सिनेमा हेर्ने यो किसिमको हाम्रो परम्परा छ। त्यसकारणले एकदमै ठुलो प्रभाव परेको छ। तर यसले अरू विकल्पहरू पनि खोजिरहेको होला, म आशावादी पनि छु। हजुर, हामीले के देख्यौँ भन्दाखेरि बलिउड हलिउडको पनि अब स्पेसली हामी बलिउड र हलिउडलाई नै रेफरेन्स लिइराखेका हुन्छौँ कति धेरै डिस्कसन्सहरूमा पनि। आज पनि यो डिस्कसनमा पनि त्यही कुराहरूलाई रेफरेन्समा राखेर हेर्दै गर्दाखेरि चाहिँ कोरोनाभन्दा अगाडि डिरेक्ट भएका एकदमै धेरै लगानीका फिल्महरू बलिउडमा पनि हलिउडमा पनि कोरोना लाग्ने बित्तिकै उहाँहरूले यति मजाले चाहिँ डिजिटल प्लेटफर्म्सहरूमा ट्रान्जिसन गरिहाल्नु भयो। तर नेपालमा चाहिँ इट्स भेरी डिफिकल्ट टु ट्रान्जिसन। यसै त प्लेटफर्म्सहरू पनि छैन, तर रिसेन्टली आइफ्लिक्स जस्ता प्लेटफर्म्सहरू पनि आए होइन। कोरोनापछि अब चाहिँ कस्तो पनि देखिराखेको छ भन्दाखेरि चाहिँ विदेशमा सिनेमा हल खुले पनि मान्छेहरू सिनेमा हलमा गएर हेर्ने खालको प्रचलन एकदमै कम नै भइसक्यो बाहिर पनि। नेपालमा पनि इन्टरनेट पेनिट्रेसन त बढाएको छ, स्मार्टफोन गाउँ गाउँमा पुगेको छ। अबको भविष्य भनेको त फोनमै मुभी हेर्ने खालको कुराहरू आइराख्दाखेरि चाहिँ नेपाली फिल्म इन्डस्ट्री अहिले कुन क्षेत्रमा छ? हामीलाई यो ट्रान्जिसन गर्नको लागि कति समय लाग्ला? यो ट्रान्जिसन सम्भव छ छोटो समयमा? यो सम्भावना त मैले त देख्छु। तपाईँले भन्नुभयो जस्तो गाउँ गाउँमा अहिले सबैको हातमा स्मार्टफोन छ, इन्टरनेटको भनौँ न त्यहाँनिर 3G 4G को एकदमै सुविधाहरू पनि छ केही ठाउँहरूमा, सबै ठाउँमा त नहुन बिस्तारै यो हुन्छ पनि। तर यस्तो भइरहँदाखेरि अल्टरनेट प्लेटफर्मको लागि सिनेमेकरहरूमा यति ठुलो रूपमा बहस अथवा छलफल अथवा योजना छ जस्तो मलाई लाग्दैन। केही साथीहरूले प्लानिङ गरिरहनु भएको छ अल्टरनेट प्लेटफर्म खोल्ने अथवा त्यसलाई चाहिँ नि स्थापना गरेर त्यहाँबाट चाहिँ नि केही गर्ने। अब त्यसको चाहिँ नि एउटा रिसर्च पनि हुनु पर्यो होला। जस्तो मैले हेरिरहँदाखेरि युट्युबलाई नै हेर्ने भने धेरै दर्शक चाहिँ नि युट्युबले नै तानिरहेको छ। अब युट्युबमा त अब सहज भयो, तर हाम्रोमा अर्को प्र्याक्टिस चाहिँ नि के छैन भने त्यो एउटा होला नाटककै कुरा गरौँ अथवा सिनेमाकै कुरा गरौँ, कमसेकम सित्तैमा हेर्नु पाए चाहिँ अलिकति हुन्थ्यो कि अलिकति के भन्छ आफूलाई पनि मजा आउने। मैले फलानाको फिल्म चाहिँ सित्तैमा हेरेँ अथवा फलानाको नाटक चाहिँ मैले पास पाएँ, यसमा चाहिँ हामी खुसी हुन्छौँ। त्यो टिकट अथवा त्यो पे गरेर हेर्ने हाम्रोमा अलिकति संस्कार अलिकति बसिसकेको छैन, बिस्तारै हुँदैछ। तपाईँको हेर्ने भने सिनेमा हलमै गएर हेर्ने दर्शकहरू अहिले प्रशस्त मात्रामा देखिएको छ नेपालमा। अब भनौँ यो 5-10 वर्षको बिचमा धेरै नै सिनेमा हलहरू पनि खोलिए, त्यहाँ दर्शकहरू पनि पुग्नु भयो। अब यसको मजा यसको मतलब चाहिँ के छ भने सिनेमा चाहिँ हलमै गएर हेर्नुपर्छ भन्ने एक किसिमको सोच छ। तर अब त्यसलाई मजा लिने अरू तरिकाहरू पनि छ हैन। जुन ठाउँबाट हेरे पनि सिनेमा त हेर्ने नै हो। अब यो हिसाबले चाहिँ नि एक किसिमको छलफल अथवा बहस योजना अलिकति कमै मात्रामा छ। अब यो चाहिँ नि हाम्रो जस्तो देशमा चाहिँ यो व्यक्तिगत हिसाबले लागेर मात्रै हुँदैन, कुनै प्राइभेट कम्पनीले इनिसिएसन लिएर मात्रै हुँदैन। यसको लागि चाहिँ नि सम्बन्धित संस्था जो सरकारको मातहतमा चलेको छ उहाँहरूले चाहिँ नि अलिकति यसलाई चाहिँ
समन्वय गरेर अगाडि लानु भने अलिक आधिकारिक हुन्छ होला, किनभने हामीलाई पनि ढुक्क हुन्छ। जो चाहिँ नि प्राइभेट सेक्टरमा काम गरेको त्यसको चाहिँ संरक्षण चाहिँ नेपाल सरकारले नै गर्नु पर्यो होइन। भोलि यहाँ त धेरै कुराहरू हुनसक्छन्, अब त्यसको विधि विधानहरू के छन्। तर यो कुरा मलाई पनि लागिरहन्छ कि त्यो चाहिँ नि खासमा कुनै एउटा कम्पनीले त्यो धान्नु सक्ने, मेरो आफ्नो हिसाबले, मेरो आफ्नो भोगाइको हिसाबले एउटा कम्पनीले त्यो धान्नु सक्दैन, जसको ग्यारेन्टी चाहिँ नि तपाईँको हाम्रो चलचित्र विकास बोर्ड अथवा अरू विशेष गरेर चलचित्र विकास बोर्डले नै त्यसको चाहिँ नि इनिसिएसन लिएर गरियो भने हुन्थ्यो होला। यो त धेरै अगाडि नै गर्दा पनि हुन्थ्यो होला। जो चाहिँ नि सिनेमा चाहिँ घरमा बसेर हामीले हेर्न युट्युब थियो, युट्युबमा पुरा कति धेरै हाम्रो सिनेमा अथवा हरू त हेरियो। त्यहाँदेखि नयाँ नयाँ सिनेमाहरू पनि त्यस्तो प्लेटफर्मबाट चाहिँ नि अलिकति निर्मातालाई पनि भार नपर्ने अथवा दर्शकमाझ पनि सहज रूपमा अरू हिसाबले चाहिँ नि पुर्याउन सकिने स्थिति भएको भएदेखि यो धेरै सिक्ने अवसरहरू पनि थियो होला। यो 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 एकदमै सबै कुरा अप्ठ्यारो हुँदा पनि त्यसले पनि धेरै कुरा सिकाउँथ्यो होला। त्यतातिर पनि हामी बल गरेनौँ होला। अलिकति सिनेमा चाहिँ मैले देख्दाखेरि अलिकति के भनौँ व्यक्तिवादी रूपमा व्यक्ति अलिकति हाबी भइरहेछौँ होला। त्यसबाट एक किसिमले सामूहिक रूपमा छलफल त्यो चिज चाहिँ नि अलिकति कम भएर यस्तो भइरहेछ कि। हजुर हजुर, हामी डिस्कसन चाहिँ महानायकको भन्ने खालकोमा निर्मित भएर चाहिँ यतातिर डिरेक्टर भन्दा व्यक्तिमाथिको आलोचना के भन्छ त्यसलाई आरोप प्रत्यारोपतिर लागिरहेको छौँ। तर यो सारा चिजमा चाहिँ हामीले ध्यान पुगेको छैन। एकैछिन यो व्यक्तिवादीकै कुरा गर्दै गर्दाखेरि, व्यक्तिहरूकै बारेमा कुरा गर्दै गर्दाखेरि चाहिँ समय समयमा हामीले के देख्छौँ भन्दाखेरि चाहिँ फिल्मका निर्माताहरू के अब विदेशमा हेर्ने भने त प्रड्युसरलाई यति धेरै इम्पोर्टेन्स दिएर हेरिराखेका हुन्छ। नेपालमा प्रड्युसर्सहरू हेर्ने हो भने चाहिँ एकदमै व्यक्तिवादी भने जस्तै होइन, एउटा एनआरएन खोजेर ल्याउने होइन, अनि उसले चाहिँ चट्ट लगानी गरिदिन्छ एउटा मुभीमा, अनि त्यस पछाडि अन्तर्वार्ता दिन्छ पैसा डुब्यो भनेर, फेरि अर्कोचोटि अर्को एनआरएनलाई पक्रेर ल्याउने, फेरि प्रड्युसिङ पार्ट चाहिँ उसले हेर्ने भन्ने खालको जसरी आइराख्दाखेरि चाहिँ अब हामीले बाहिरतिर त युनिभर्सल पिक्चर्स देख्छौँ होइन, अब त्यस पछाडि चाहिँ धर्मा प्रोडक्सन्स देख्छौँ होला। यी विभिन्न प्राइभेट कम्पनीजकै कुरा गर्दाखेरि पनि एकदम इस्टाब्लिस्ड भयो नि त यी कम्पनीजहरू होइन। नेपालमा पनि यी कम्पनीजहरू चाहिँ इस्टाब्लिस हुनको लागि चाहिँ के गर्न पर्ला अब चाहिँ? अब खास यो सुन्नु हो भने चाहिँ धेरैजना मसँग रिसाउनुहुन्छ। निर्माता भनेर जसलाई हामी भनिरहेका छौँ उहाँहरूलाई निर्माण सम्बन्धीको त्यति धेरै ज्ञान छैन होला। जति हुन त म अभिनेता भन्छु, मलाई पनि अभिनय सम्बन्धीको त्यस्तो धेरै ज्ञान छैन होला। हामी भर्खर सिक्दैछौँ होला। मेरो बुझाइमा पनि उहाँहरू एउटा के भन्नु त्यो मिडिएटर मात्रै हुनुहुन्छ। तपाईँले जस्तो किसिमको अघि विश्लेषण गर्नुभयो त्यो भनेको एक मिडिएटर मात्रै हो। उहाँ प्रड्युसर होइन र जसले पैसा लाउनुहुन्छ उहाँ लगानीकर्ता हो, फाइनेन्सर हो। र निर्माताले भने जस्तो तपाईँको चाहिँ नि निर्माताको भूमिका त सिनेमा कस्तो बन्छ, त्यो सिनेमालाई मैले कहाँसम्म मार्केटिङ गर्छु, यसले चाहिँ नि कुन कहाँ चाहिँ नि प्रभाव पार्छ, कुन दर्शक हुन्छ, त्यो सबै सारा चिज बुझेर एउटा प्लानिङ गर्ने मान्छे चाहियो नि त। त्यो मान्छेको चाहिँ नि अभाव नै छ। तपाईँले भनेको त्यो पक्की अभाव भएको कारणले अलिकति गाह्रो भइरहेको। सायद हामी जसलाई निर्माताहरू भनेर केही निर्माताहरू त हुनुहुन्छ, तर उहाँहरूमा पनि त्यही मैले भने हामीमा एकदमै अहमता छ। मैले जे जानेको छु त्यो बाहेक सत्य अरू होइन, अथवा तपाईँले जे कुरा निकाल्नु भएको छ त्यसलाई चाहिँ मैले डिबेट गरिहाल्नुपर्ने होइन, इन्कार गरिहाल्नुपर्ने, मेरै मात्रै राइट भन्ने यो किसिमको अलिकति हाम्रोमा मानसिकता छ। यो मानसिकता चाहिँ सिनेमामा मात्रै होइन, त्यो सारा ठाउँमा होला जस्तो मलाई लाग्छ। नेपालको राजनीतिमै हेरौँ अहिले के भइरहेछ, हामी प्रष्ट रूपमा देखिरहेको छौँ। यसको प्रभाव हामीमा पनि परेको छ। त्यो कारणले गर्दाखेरि पनि यी समस्याहरू आएका हुन्। तपाईँको जोसँग पैसा छ होइन, उहाँहरू एकपटक आउनुहुन्छ, तपाईँले भने जस्तो त्यस पछाडि उहाँहरू फर्केर आउनुहुन्न होइन। उहाँहरूलाई बुझाउनु पर्ने के हो भने लगानीकर्तालाई पनि सिनेमा भनेको यो एक सिजन फल लाएर भनौँ न धान रोपिन्छ अनि त्यो फेरि फल्छ कति महिनापछि भने जस्तो मात्रै होइन नि त। यसमा त थुप्रो कुरा मिसिएको छ। त्यो चाहिँ बुझ्नुपर्ने जरुरी छ होला होइन। आर्ट अथवा हेर्ने भने आकर्षण त छ, तर त्यो आकर्षण कसरी भइरहेछ,
किन भइरहेछ त्यो बुझ्नु जरुरी छ। हजुर, लेटली हेर्ने हो भने पैसा पनि लगानी पनि मुभिजहरूमा अलिकति पहिलाभन्दा बेसी बढेको जस्तो हामीले देखिराखेका छौँ। केही मुभिजहरूमा त धेरै नै पैसा लगानी भएको हामीले देखि नै राखेका छौँ लेटली होइन। तर मुभी हेर्दाखेरि चाहिँ लोकेसनमा धेरै पैसा परेको होइन, सिनेमाटोग्राफी साउन्ड क्वालिटीहरू इन्क्रिज भएको देखिन्छ, त्यो डेफिनेटली हो। तर कथामा पनि त परिवर्तन चाहिएको थियो होला, कथामा पनि लगानी भइसकेपछि चाहिँ होइन नयाँ खालका कथाहरू आउँछन् भन्ने खालको एक्सपेक्टेसन थियो होला। तर पैसा लगानी धेरै गर्दैमा चाहिँ कथा राम्रो आउँछ भन्ने खालको चाहिँ हुँदैन रहेछ होइन। यो लगानी बढ्दै गर्दाखेरि चाहिँ अब भिजुअल राम्रोमा मात्रै लगानी गर्ने हो कि हामीले कथातिर पनि अलिकति डिरेक्सन गर्न, अलिकति त्यो पैसालाई डिरेक्ट गर्न आवश्यक जस्तो दर्शकहरूले महसुस गरिराखेका छन्। तपाईँको एक्सपिरियन्स के छ यसमा? तपाईँले भन्नुभएकै सही कुरा हो। हामीले एकपटक काम गर्दाखेरि म अभिनेता भएर अहिलेसम्म मैले खोजेको अथवा हामीले खोजेको केही पुस्ताले खोजेको काम भनेको चरित्र मात्रै हो। हजुर, एउटा क्यारेक्टर मात्रै, सिनेमामा चरित्रहरू हुन्छन्, कथाभित्र चरित्रहरू हुन्छन् भनेर हामीले खोज्यौँ। अहिले भइराखेको, अहिले राइटरहरूले लेख्दाखेरि पनि चरित्र चाहिँ लेख्छन्, तर तपाईँले भने जस्तो त्यो चरित्र कुन पृष्ठभूमिबाट आयो र किन आयो र के को लागि आयो र ऊ के चाहन्छ, कथा त्यो कथा चाहिँ नै अनि त्यो कथा चाहिँ नै बन्न सकेको छैन, कथा नै भन्न सकेको छैन। अब त्यो कथालाई फेरि किन भन्ने त, त्यो कथा के को लागि भन्ने र कसरी भन्ने अर्को कुरा छ। यो ठाउँसम्म त हामी पुग्नु सकेको छैन। केही सिनेमाहरू भयो होला त्यसरी, त्यो पात्र किन त भनौँ न, त्यो पात्रले त्यो चरित्र किन ल्यायौँ होइन, त्यो चरित्रले चाहिँ यस्तरी किन भन्छ, के को लागि भन्छ होइन, त्यो कथा चाहिँ किन भन्ने र त्यसलाई कसरी भन्नेमा केही सिनेमाहरू चाहिँ छ, फिटिकै छैन नभनौँ छ। तर सबै पछि चाहिँ के हो भने त्यो चाहिँ नै हामीले सफल भयौँ भने त्यसकै पछाडि अरू बन्ने, जस्तो मानौँ सिक्वेल त भइहाल्यो, तर सिक्वेलभन्दा प्रभावित अरू सिनेमा, हाम्रै सिनेमाको प्रभाव सिनेमाहरू हामीले गरेका, मैले गरेको भन्नु खोजेको किन नेपाली सिनेमाको कुनै सफल सिनेमालाई हेर्नुहोस्, तपाईँ नामहरू हेर्दै जानुहोस्, धेरै अगाडिदेखिको हिट सिनेमा भनिएको राम्रा सिनेमा, दर्शकले मन पराउनु भएका सिनेमाको विषयमा कुरा गर्दै जाउँ, त्यो एउटा एक कालखण्डमा हिट भए, त्यसपछि त्यस्तै सिनेमाहरू कति बन्दै आए। अहिले पछिल्लो समय हामीले गरेको सिनेमा, हाम्रो पुस्ताले आएर गरेको अथवा हामी उपस्थित भएर गरेको हाम्रो हिट सिनेमा जो चाहिँ नि पपुलर सिनेमाको कुरा गरौँ, त्यो सिनेमाको प्रभावहरू अहिलेसम्म परेको छ। कतिवटा सिनेमाहरू त्यसरी नै बनेको छ। भनेको त त्यो त तपाईँको कस्तो भयो भने एकदमै प्रभावित सिनेमाको मेकिङमा हामी लाग्यौँ। त्यो भएपछि त त्यो त भएन, अगाडि बढेन। तपाईँले भने जस्तो त्यो लोकेसनको लागि, हाम्रो पारिश्रमिकको लागि होइन, अब निर्माताले अथवा डिरेक्टरले फिल्म बनाउँछ, के को लागि तपाईँ फिल्म बनाउनुहुन्छ भनेपछि हिट बनाउँछ, मलाई पैसा कमाउनु छ, त्यसो भने ओके हामीलाई पनि पैसा दिनुहोस्, मलाई पनि पैसा दिनुहोस्, मैले पनि पैसा कमाउनु पऱ्यो। नत्र यो फिल्म सिनेमा तपाईँले बनाउनु आवश्यक छैन भन्दा भने उहाँ होइन हिट हुन्छ, मैले पैसा कमाउनु पर्छ भनेपछि ल ठिक छ, हामीलाई पनि पैसा दिनुहोस्, हामी कलाकारले पनि प्राविधिकले पनि सबैले तपाईँको पारिश्रमिक बढिसकेपछि अनि तपाईँको अलिकति माथि जाने भयो होला। अर्कोतिर तपाईँले भने जस्तो त्यसको भिजुअलको लागि मात्रै तपाईँको खर्च गरिने भयो होला। अनि तर मुख्य चाहिने भनेको कथा, कथाभित्र चाहिँ गुदीभित्र चाहिँ हामी पसेनौँ, त्यसको चाहिँ नि ठुलो ल्याकिङ छ। अब कथा कहिले खोज्ने, कहिले हामीले कथा भन्ने, अनि हाम्रो कथा यसरी भनिन्छ, हामीले कथा भन्दा चाहिँ भनेर हाम्रो प्रभाव कहिले पार्ने, अनि हाम्रो कथा भन्ने शैली कहिले खोज्ने, यो समय लाग्छ। मलाई लाग्छ यो अहिले छलफल त केही भइरहेको होला, पोजिटिभ लिउँ यसमा। हजुर, नेपालका केही बुद्धिजीवीहरूको ट्विटहरू हेर्ने हो भने रिगार्डिङ नेपाली मुभिज होइन, उहाँहरूले ट्विट गर्दाखेरि मैले पनि केही दिन अगाडि चाहिँ नेटफ्लिक्समा एउटा डेली क्राइम भन्ने एउटा सिरिज हेरेको थिएँ, जुन निर्भया केसको बारेमा एकदमै राम्रोसँग बनाइएको थियो। बुद्धिजीवीहरूको कम्प्लेन या भनौँ उहाँहरूको टिप्पणी नेपाल फिल्म इन्डस्ट्रीप्रति चाहिँ के छ भन्दाखेरि चाहिँ यस्ता खालका घटनाहरू, दिल्लीमा निर्भया भयो भने हाम्रोमा पनि निर्मलाको केस भयो होइन, हाम्रो नेपाली फिल्म इन्डस्ट्री किन पोलिटिकल कन्टेन्ट, अलिकति सामाजिक कन्टेन्टहरू बनाउन डराउँछ हो कि
होइन यो किन बनिराखेका छैनन् यी खालका कथाहरू किन भन्दाखेरि समाजमा जे हुन्छ त्यसैको चित्रण हो एक हिसाबले चलचित्र भनेको क्षेत्र तर हाम्रा देशमा घटेका घटनाहरू जुन चाहिँ एकदमै होइन एउटा एक किसिमको चाहिँ एकदमै ट्रान्सफर्मिङ खालको इभेन्ट्सहरूमा चाहिँ मुभिजहरू खासै धेरै बनेको देखिएन जबकि ती कथाहरू कति महत्त्वपूर्ण कथाहरू हुन्छन् मेरो बुझाइमा चलचित्र भनेको एन्टरटेनमेन्टको लागि मात्रै होइन अर्को पुस्ताको लागि एउटा डकुमेन्टेसन पनि हो तर विदेशमा चाहिँ यो खालको डकुमेन्टेसन यति मजाले हुँदै गर्दाखेरि नेपाली फिल्म इन्डस्ट्री चाहिँ अलिकति यी खालका कन्टेन्टहरू बनाउन डराइराखेको हो कि जस्तो देखिन्छ यसमा तपाईँको एक्सपिरियन्स कस्तो रह्यो हो जरुर हो हाम्रो चेतनाले धानेको छैन हाम्रो चेतना त्यहाँसम्म पुगेको छैन यो स्वीकार्नुपर्छ होइन यसो भन्दा मैले धेरैको गाली खान्छु होला तर हाम्रो चेतनाले न हामीले समाज बुझेका छौँ न हाम्रो चेतनाले राजनीति बुझेका छौँ होइन हामीले बुझेको के छ भन्दाखेरि मात्र त्यो रङ्गीन एक किसिमको स्वप्निल कुराहरू मात्रै होइन हामी खास सुन्नेमै रमाइरहेका छौँ तपाईँले भन्नुभयो जस्तो त्यसले त्यो सिनेमाले त राम्रो नराम्रो भन्दा पनि बहस गराउने चिज हो नि त होइन कुनै सिनेमाले बहस गराउन सक्छ कुनै सिनेमाले क्वेसन उठाउन सक्छ होइन हामीले तर मनोरञ्जन मात्र दिने होइन नि त ती विषयहरू छुट्दै गएकै छन् होइन अब केही ट्राई गरे होला तर ट्राई गर्दाखेरि कस्तो भयो भने अब यो भनिरहँदाखेरि हामीले तपाईँले भन्नुभएको कन्टेन्टमाथि मैले सिनेमा बनेकोहरू पनि सुनेको छु तर त्यो के को लागि भयो बजारको लागि भयो कि बजारीकरण मार्केटिङ गर्नुको लागि सजिलो फलानाबाट चाहिँ नि प्रभावित यस्तो घटनाबाट चाहिँ आधारित भन्ने जस्तो भयो भने त मान्छेमा अलिकति हो हल्ला हुने भयो मात्र त्यतिको लागि त्यसको सत्य तथ्यमा नपुगिकन सतही रूपमा हामीले काम गरिरहेका छौँ त्यस कारणले चाहिँ नि त्यो हामीसँग त्यो त्यत्रो खुबी भइसकेको छैन नडाटे भन्दाखेरि हजुर अब आउने दिनहरूमा चाहिँ यो खुबीलाई त अब हामीले इन्हान्स पनि गर्न पर्यो होला होइन तर यो इन्हान्स गर्नको लागि पनि हामीले धेरै मुभिजहरू हेरेका छौँ बाहिरको जानेर चाहिँ एउटा होल यङ क्राउड बलिउडमा हिरो हिरोइन बन्न चाहन्छ हलिउडमा म जन्मेपछि चाहिँ उसको जीवनको उद्देश्य भने कि हिरो हिरोइन बन्छु डिरेक्टर बन्छु म प्रड्युसर बन्छु भनेर हुर्किन्छन् विदेशमा बच्चाहरू तर अहिलेको नेपालको यङ क्राउड हेर्ने हो भने उहाँहरूलाई मुभी इन्डस्ट्रीमा आएर हिरो हिरोइन बन्छु भन्ने आकाङ्क्षै छैन एक किसिमले युथ पपुलेसन एउटा सर्टेन पपुलेसन होला तर एउटा ह्युज मास हुनु पर्थ्यो जसलाई चाहिँ नेपाली फिल्ममा म हिरो बन्छु हिरोइन बन्छु भन्ने एउटा आकाङ्क्षा हुनु पर्थ्यो होला तर हुर्किँदै गर्दाखेरि मेरो वरिपरि कोही पनि साथी थिएन जसले चाहिँ म हिरो बन्छु हिरोइन बन्छु भनेर कसैले पनि भनेन यो आकाङ्क्षा युवा पुस्तामा आएन भने त जुन हामीले चेन्जको परिकल्पना गरिरहेछौँ नेपाली फिल्म इन्डस्ट्रीमा यो त सम्भव छैन एउटा नयाँ पुस्तालाई हामीले ल्याउन सकेनौँ भने यो युवा पुस्तालाई अब नेपाली फिल्म इन्डस्ट्रीमा कसरी ल्याउने या भनौँ तपाईँहरू पनि सपना देख्नु है हिरो हिरोइन बन्ने भन्ने खालको चाहिँ कसरी चाहिँ ट्रान्सफर्म गर्ने होला त मुख्य कुरा त सिनेमा मात्रै होइन अन्य क्षेत्रमा पनि म एउटा खेलाडी बन्छु अथवा म म्युजिसियन बन्छु म पोलिटिसियन बन्छु यो उद्देश्य हामीमा छैन यो पुस्ताहरूमा आउने पुस्ताहरूमा देख्दिनँ त्यत्रो ठुलो महत्त्वाकांक्षा अथवा त्यो होइन देख्दिनँ कारण के हो भन्दाखेरि यो भनेको हाम्रो एजुकेसनकै कुराहरू आउँछ होला कि शिक्षाकै कुराहरू आउँछ होला यसो हेरौँ हाम्रो शिक्षाको हाम्रो उद्देश्य के थियो भने हामी यङ अब विद्यार्थी कालमा स्कुल पढ्दाखेरिको कुरा गर्ने हो भने मेरो उद्देश्य भनेको जागिर खाने मात्र त्यो अमूर्त चिज थियो कि जागिर खाने तर के जागिर थाहा थिएन मलाई मेरो परिवारले अथवा मेरो शिक्षकले अथवा मेरो समाजले पढेर के गर्ने भन्दा जागिर खाने यो उद्देश्यको लागि मैले पढेँ भनेको जागिर पनि के गर्ने थाहा थिएन अलिकति पढाइ कस्तो छ मैले कति रटेको छु मेरो रटाइले के भन्दैछ भनेपछि त्यो अनुसारको अब अरू विषय पढेर अब त्यसरी जागिर गर्ने अब यतापट्टि आइदियो भने अलिकति पछाडि आयो भने तपाईको धेरै अभिभावक अथवा धेरै विद्यार्थीको सोच के छ भने कुन देश जाने उद्देश्य के अहिले मेरो बच्चालाई मैले स्कुल पढाउने बेलामा मेरो छोरालाई धेरै स्कुलहरूमा सरसल्लाह दिँदाखेरि मलाई धेरैले दिनुभएको सरसल्लाह पनि यही थियो कि फलाना स्कुल पढाउनुहोस् त्यहाँदेखि फलाना देशको लागि चाहिँ पछि सजिलो हुन्छ होइन त्यो मैले पलायन नै हुनुपर्छ भन्ने पलायनको कुरा गरेको त होइन तर के छ भन्दाखेरि उद्देश्य त्यहाँ पढ्नुपर्छ हाम्रोमा हामीले पढाउनु सकेको छ
हाम्रोमा बुझिसकेको रहेछ नि त हाम्रो शिक्षा नीतिमा केही प्रब्लम छ हैन। त्यसले चाहिँ नि तपाईको एउटा खेलाडी पनि हुनसक्छ अथवा एउटा शिक्षक पनि हुनसक्छ, एउटा पाइलट पनि हुनसक्छ, एक्टर पनि हुनसक्छ, एउटा डिरेक्टर हुनसक्छ, राइटर हुनसक्छ भन्ने त्यो उद्देश्य निकाल्न नसकेको अवस्था रहेछ नि त। हामीसँग विकल्पहरू भनेको के रहेछ त भन्दाखेरि सकिएन त यहीँ केही गर्ने, हामी अल्टरनेट अब हुँदै जान्छ नि। त्यसरी सोच भइसकेपछि त्यस्तो किसिमको हाम्रो शिक्षा दियाइ भइसकेपछि त्यो किसिमको समस्या भएको हो। अनि त्यसले गर्दाखेरि चाहिँ नि तपाईँले भन्नु जस्तो म यही बन्छु भनेर अगाडि बढ्ने युवा पुस्ताहरू नआउनु भएको हो। तर म यो भन्न चाहन्छु कि युवा साथीहरू चाहिँ अहिले चाहिँ नि जोसका साथ आउनुहोस्, किनभने यो ठाउँ एकदमै खाली छ। हामी सिनेमाको जो विषयमा अहिले म यहाँ आएर पनि तपाईँले भन्नुभएको कुरामा स्वीकार गरिरहेको छौँ, हामीले नेपाली सिनेमालाई त्यो स्थान अथवा त्यो पुर्याउन सकिरहेको छैनौँ जुन ठाउँमा पुग्नु पर्ने थियो भनेर स्वीकार गरिरहेको छु भनेदेखि यो ठाउँ पक्कै खाली छ। त्यसकारण आउनुहोस्, तपाईँले काम गर्नु सक्नुहुन्छ। भोलिको लागि चाहिँ म यो भन्छु हरेक क्षेत्रमा, आज तपाईँ सिनेमाको मात्रै कुरा नगर्नुहोस्, खेलकुद क्षेत्रको कुरा गर्नुहोस्, राजनीतिक क्षेत्रको कुरा गर्नुहोस्। मुख्य रूपमा त त्यही हो, राजनीतिक क्षेत्रमा पनि सम्भावना छ। अब भनौँ न राजनीति त गर्नै हुन्न भनेर हामीलाई कहीँ भनिन्थ्यो, त्यस्तो किसिमको कुराहरू सुनिन्थ्यो। गर्दाखेरि अहिले सच्चा राजनीतिज्ञहरूको अभावहरू हुनसक्छ हैन, अथवा राजनीतिमाथिको हाम्रो सोचहरू नभएर हामी एकदम पेन्डुलम भइरहेको छौँ भनेदेखि धेरै क्षेत्रमा हाम्रो लागि सम्भव छ, एकदम खाली ठाउँ छ। त्यसकारणले आउनुहोस् मात्रै भन्न चाहन्छु। यो सेक्टरमा आउनुहोस् तपाईँले भन्दै गर्दाखेरि हामीले बुद्धि तामाङको तपाईँको स्ट्रगलका दिनका कथाहरू धेरै देखिरहेको हुन्छौँ होइन। तपाईँहरूले यति दुःख गरेर चाहिँ एउटा फिल्ममा क्यारेक्टर एउटा म होइन एक्टिङ गर्छु भनेर एउटा रोल पाउनलाई पनि धेरै दुःख गर्नुभएको छ, धेरै तपस्या गर्नुभएको छ। तपाईँहरूको जेनेरेसनले त एउटा तपाईँ बुद्धि तामाङज्यूहरूको जुन एउटा जेनेरेसन छ त्यसले एक किसिमको नयाँ क्यारेक्टर्सहरू जन्माइदियो नेपाली फिल्म क्षेत्रमा, त्यो त नकार्ने कुरै भएन। अब नयाँ पुस्तालाई तपाईँले बोलाउँदै गर्दाखेरि चाहिँ तपाईँहरूले जुन किसिमको सङ्घर्ष गर्नुभयो नि त्यही किसिमको सङ्घर्ष नयाँ पुस्ताले पनि गर्नुपर्छ कि नयाँ किसिमको सङ्घर्ष आउनेवाला छ? होइन, सङ्घर्ष चाहिँ केलाई भने मैले त जे गरेँ त्यो मेरो भोगाइको लागि गरेँ भन्छु, त्यसलाई सङ्घर्ष भन्दा पनि हुन्छ होला। सङ्घर्ष त गर्नै पर्छ। मैले प्राप्त गर्नुको लागि केही न केही मैले जुन जे उद्देश्यको लागि म हिँडेको थिएँ त्यहाँ पुग्नुको लागि त मान्छेले हिँड्नै पर्यो अथवा दौडिनै पर्यो। त्यसलाई सङ्घर्ष भन्ने कि त्यसलाई कोसिस भन्ने होइन। अब हाम्रो तपाईँले देखिरहनु त्यो 5-7 वर्ष जसरी हामीले लागि पऱ्यौँ आफू एक्टर हुनुको लागि, त्यो भनेको सामान्य कुरा हो मलाई लाग्छ। किन भन्दाखेरि भनौँ न एउटा खेलाडीले मानिलिउँ एउटा ताइक्वान्डो प्लेयरले ब्ल्याक बेल्ट पाउनुको लागि 6-7 वर्ष एउटा उसले सङ्घर्ष गरेर सिकेको हो नि त, उसले ज्ञान प्राप्त गरेको हो नि त होइन। हामीले 6-7 वर्ष एउटा एक्टर भएर एक्टर त भइसकेको थिएँ म। एक्टर त जुन दिनदेखि मैले एक्टिङलाई बुझ्नु थालेँ त्यो दिनदेखि म एक्टर भएँ। तर पर्फेक्ट एक्टर हुने कोसिस अहिले पनि गरिरहेको छु। पपुलर एक्टर एक ठाउँमा पुगेर भएँ होला। त्यस्तै अब भनौँ न त्यो चिजलाई सङ्घर्ष पनि नभनौँ कि त्यो हाम्रो एउटा सिकाइ हो होइन। अनि सजिलो चाहिँ के छ भने आर्टिस्ट जस्तो एक्टरको लागि चाहिँ बहुत बाहिरबाट देख्दा चाहिँ बहुत सजिलो छ कि हिजोसम्म यो मान्छे देखिएको छैन, आज अचानक सिनेमामा देखियो, सिनेमाको पोस्टरहरूमा ट्रेलरहरूमा सिनेमा राम्रो पनि भयो, पपुलर पनि भयो, हिट पनि भयो, मान्छे पनि हिट भयो। हो अचानक यो मान्छे हिट भयो। अस्ति एकजना इन्डियन एक्टरले नै भन्नुभएको रहेछ नि त, तपाईँ त एकै रातमा पपुलर हुनुभयो कि सफल हुनुभयो कि भन्दाखेरि हजुर मेरो चाहिँ नि 15 वर्षको एक रात थियो भनेको थियो कि भने जस्तै त्यसलाई चाहिँ नै त्यो तपाईँको त्यो सङ्घर्ष होइन। जस्तो सिनेमामा चाहिँ हामीले चेन्ज गर्छौँ, सिनेमाको चाहिँ यो चिज पुगिरहेको छैन, यो चिज भइरहेको छैन भन्ने कोसिस हामीले अलिअलि गरेको, त्यसलाई सङ्घर्ष भन्नु मिल्ला। आउने पुस्ताले चाहिँ नि सिनेमामा हाम्रो यो ल्याकिङ छ, यसलाई चाहिँ यसरी गर्नुपर्छ, यो ठाउँमा चाहिँ नि यसको चाहिँ अभाव छ, यसको ठाउँमा चाहिँ म आउँछु भनेर गरेर
उसले चाहिँ नि त्यो आफ्नो उद्देश्य पुरा गरेको छ नि त्यसलाई चाहिँ सङ्घर्ष भन्ने हो। आफ्नो क्षेत्रमा हिँड्नको लागि अथवा म एक्टर भन्दैछु पपुलर हुनुको लागि गरेको त्यसलाई चाहिँ सङ्घर्ष म मान्दिनँ। अनि जीवन त मान्छेको भोगाइ उस्तै हो, त्यो भोगाइ हो नि त, त्यो त सामान्य कुरा हो। धेरै मान्छेलाई डर चाहिँ कस्तो छ भने नेपाली फिल्म क्षेत्रमा आउनुभन्दा अगाडि एकदम लाइफ इज भेरी डिफिकल्ट इन मुभी इन्डस्ट्री भन्ने खालको परिकल्पना भएर पनि मैले तपाईँलाई यो प्रश्न सोधेँ होइन। उहाँहरूलाई डरै कस्तो छ भने बाँच्नै गाह्रो छ नि नेपाली फिल्म इन्डस्ट्रीमा भन्ने खालको चाहिँ एउटा क्वेसन भएर पनि धेरैजना आउँदैनन् जस्तो पनि देखिन्छ होइन। त्यो चाहिँ हो, आर्ट चाहिँ पछिल्लो समय अगाडिदेखि नै भनौँ न एकदमै बायस भएको छ सोसाइटीदेखि नै जस्तो लाग्ने कि आर्ट बगैर त कोही मान्छे नै बाँच्छ जस्तो लाग्दैन। सबै चिज कला हो, तर कलालाई हामीले राम्रोसँग हेर्न सकेको छैनौँ, देख्न सकेको छैनौँ, बुझ्न सकेको छैनौँ। यो काठमाडौँ नै हेरौँ, धेरै पुरानो फोटोहरू हेर्नु भने यहाँ एकदम कलात्मक सहर थियो, अहिले कला हराएको सहर भइरहेछ। सबै ठाउँ सबै हाम्रो हरेक देशभरिमा हरेक ठाउँमा बनेको सहरहरू कलाविहीन सहर भएको छ। भनेको त्यहाँ कलाकार नभएको सहर भन्नु खोजेको होइन, त्यो कलात्मकता नै छैन त्यो सहरभित्र होइन। घरमा हुनु पऱ्यो, हरेक घर हरेक सडकमा कहीँ न कहीँ कलात्मकता देखिनु पऱ्यो नि। त्यत्तिकै यो गाडी यहाँबाट हिँड्छ यहाँबाट ढोका छिर्छ भन्ने त टाइपले मात्रै काम गरेर त भएन। त्यो सहरको आफ्नो सुन्दरता हुन्छ नि त, त्यो त कलाले बनाउने चिज हो। त्यो चिजहरू हराइसकेको छ, त्यस कारणले सोचे जस्तो चाहिँ छैन। मतलब कि तपाईँ दिमागमा यो राखेर आउनुहुन्छ तर यहाँ भेट्न सक्नुहुन्न, तर त्यस कारणले पनि तपाईँलाई मौका छ कि यो ठाउँमा गर्नु सक्ने भनेको चाहिँ नि हामीले नै हो कि तपाईँसँग एउटा योजना छ र तपाईँसँग सपना छ। तपाईँसँग सपना छ भने तपाईँ हिँड्नुहोस्, किनभने यो ठाउँ खाली छ। हजुर, तपाईँलाई धेरै मान्छेहरूले चाहिँ लुक अप टु यु, एउटा होल जेनेरेसनले नै, किनभने तपाईँले हिरोको डेफिनेसनलाई नै चेन्ज गरिदिनु भयो भनेर धेरैजनाले भन्नु पनि हुन्छ होला तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ अघि हामीले कथाहरूका कुरा पनि गऱ्यौँ। अबका दिनमा नेपाली फिल्म इन्डस्ट्रीमा कस्ता नयाँ कथाहरू इन्ट्रोड्युस गराउन मन छ व्यक्तिगत हिसाबमा? भविष्य हामी किनभने यो कार्यक्रममा भविष्यको बारे कुरा गर्छौँ होइन, अब कस्ता कथाहरू चाहिँ तपाईँ मार्फत हामी हेर्न पाउँछ होला त चलचित्र क्षेत्रमा? मलाई लाग्ने कुरा त हाम्रो भोगाइहरू नै भन्न सकेको छैनौँ, एउटा कुरा त। अर्को कुरा त के होला भन्दाखेरि नेपाली सोसाइटीको एउटा फिलोसफी हुन्छ नि, यो है आदर्श चाहिँ यस्तो है, हामी यसरी बाँच्छौँ है, हामी यस्तो चाहन्छौँ है भन्ने कथाहरू नै मलाई गर्नु मन छ। मुख्य चाहिँ नि अहिले त हामी त्यसमा छैनौँ नि त। अहिले त हामी खास भन्ने हो भनेदेखि सामान्य भन्दा नि सामान्य चिजमा हामी अल्झेका छौँ। त्यो हामीले बाँच्ने शैली के हो त, अथवा हामीले जिउने शैली के हो त, त्यो हामीले मेसै पाएको छैनौँ नि त। हामी सबै चिज भनिरहेछौँ कि अघिदेखि हामी सबै आयातित कुराहरूमा मात्रै निर्भर छौँ। आत्मनिर्भर हुने हाम्रो सिद्धान्त के त भन्ने एउटा त्यो के भन्छ आदर्श भएको कथाहरू गर्न मन छ। त्यो भनेको चाहिँ नि हाम्रो डाइभर्स सोसाइटीमा हरेक ठाउँमा छ नि त त्यस्तो भोगाइहरू, त्यहाँभित्रको कथाहरूमाथि चाहिँ काम गर्नु मन छ। हामी अन्तिममा हरेक गेस्टलाई सोध्ने गर्छौँ कि 2030मा चाहिँ तपाईँको सेक्टर कस्तो बन्ला त भनेर, तपाईँको परिकल्पना कस्तो छ भनेर। 10 वर्ष डाउन द लाइन नेपाली चलचित्र क्षेत्रलाई चाहिँ तपाईँ आफू पनि यो क्षेत्रको चाहिँ एउटा प्रोमिनेन्ट व्यक्ति हुँदै गर्दाखेरि कस्तो देख्नुहुन्छ र कस्तो बनाउन चाहनुहुन्छ? अब हेर्नुहोस्, आजभन्दा 10 वर्ष अगाडि म फर्केर हेर्ने हो भने म एक्टर भएँ भनेर मैले एउटा अलिकति पपुलर भएको समय थियो। त्योभन्दा 10 वर्ष अगाडि फर्केर हेर्ने हो भने म एक्टर बन्छु भनेर म दौडिरहेको थिएँ होइन, एक्टर बन्छु भनेर। किन भन्ने कुरा सवाल आयो भनेदेखि कथा चाहिँ मेरो पनि हुनुपर्छ भनेर, अथवा म जस्तो मान्छेहरूको पनि कथा हुन्छ, जो कथाको पात्र खेल्ने चाहिँ म हुन्छु भनेर म हिँडेको थिएँ। त्यसको 10 वर्ष पछाडि तपाईँको म अलिक स्थापित भएँ होला भनौँ न, एक हिसाबले अलिअलि मान्छेले चिने, आजको दिनमा अलिअलि चिनिरहनु भएको छ। अब म विश्वास दिलाउन चाहन्छु र 10 वर्ष पछाडि मेरो आफ्नो सोचबाट हेर्ने प्रणबाट गर्ने हो भने चाहिँ मेरो आफ्नो भूमिका चाहिँ के हुन्छ र म आफू के प्रण गर्छु भन्ने विषयमा चाहिँ के सोचमा चाहिँ मेरो के छ भने हाम्रो आफ्नो कथा भन्ने शैली
नेपाली सिनेमा चाहिँ संसारभरि नेपाली सिनेमा हेर्दाखेरि चाहिँ आफ्नो शैली यो चाहिँ नेपाली सिनेमा हो। सर देख्दा म्युट गरेर हेर्दाखेरि चाहिँ भाषाबिन हेर्दाखेरि पनि यो चाहिँ नेपाली सिनेमाको ल्याङ्ग्वेज हो, भाषा हो भन्ने एउटा चिज चाहिँ नै बनाउने कोसिस गर्छु अबको दिनहरूमा म। र 10 वर्ष पछाडि मलाई लाग्छ ती कुराहरू स्थापित हुन्छ होला, विश्व बजारमा हाम्रो सिनेमाहरू प्रशस्त मात्रामा देखिन्छन् होला। अहिले 3-4वटा सिनेमाहरू विश्व बजारमा हाम्रो सिनेमाहरू हेर्छन्, गइरहेका छन्, हेरिरहनु भएको छ अहिले पनि होला कहीँ। तर 10 वर्ष पछाडि चाहिँ विश्व बजारमा हाम्रो सिनेमाहरूको निकै ठुलो प्रभाव पर्नेछ, जसको लागि चाहिँ म पनि लागि पर्नेछु। हस् एकदमै आशावादी छौँ। धेरै धेरै धन्यवाद यो समयको लागि, बिहानै आइदिनु भयो। आई थिङ्क हाम्रो यङ पपुलेसनले चाहिँ एउटा फिल्म इन्डस्ट्रीको परिकल्पनाबारे खासै सोच्या हुँदैन, किनभने समाज होइन आफ्नै व्यक्तिगत विभिन्न कुराहरूले, तर चलचित्रले पनि धेरै प्रभाव पारिराखेका हुन्छ समाजमा भनेर पनि हामीलाई यो डिस्कसन गर्नु मन थियो। धेरै धेरै धन्यवाद, फेरि पनि आइदिनु भयो। यहाँलाई पनि धन्यवाद। आज हामीले कुरा गऱ्यौँ नेपाली फिल्म इन्डस्ट्रीलाई अब हामी 2030मा कस्तो परिकल्पना गर्दैछौँ, आउने दिनहरूमा कस्ता परिवर्तनहरू हामीले नेपाली चलचित्र क्षेत्रमा देख्नेछौँ भन्ने विषयमा दयाहाङ राईसँग आज हामीले कुराकानी गऱ्यौँ। #2030मा हामी परिकल्पित नेपालको भविष्यबारे छलफल गर्छौँ। यो साता हामीले चलचित्र क्षेत्रको बारेमा छलफल गऱ्यौँ भने आउने दिनहरूमा पनि नेपाली समाजका विभिन्न सेक्टर्सहरूको अबको दिन कस्तो हुनेछ, अब परिकल्पित 2030 कस्तो बनाउनेछौँ हामी नेपाललाई भन्ने विषयमा हामी छलफल डेफिनेटली पनि गर्नेछौँ। अर्को शुक्रबार फेरि पनि 2030 #2030मा तपाईँहरूसँग उपस्थित हुने नै छु। तबसम्मको लागि हस्त नमस्कार।